आमादाईलाई चाहिँ नि भेटेकी छ यस्तरी हिँड्दा हिँड्दै मेरो सारा सम्पत्ति पनि चाहिँ नि तहस नहस पारे, छोराछोरी पनि बिचाली बाहिर तेरा भरमा छोडेर म चाहिँ भाइ र अर्का देशमा गएन पसिना बगाउने तक्न पैसा पठाउने त कहाँ गएस त्यस अहिलेसम्म कहाँ गएस कहाँबाट भेटिस अहिले भनिए एकछिन बस कुरा गर। मलाई चाहिँ तिमीसँग भेट्ने चाहना थियो र तिम्रो मेरो हरेक चाहना बुझ्यौ। बाहिर गएपछि सबै थोक पुरा हुन्छ, सम्पत्ति मात्रै सबै रोक्लो कुरा हो, मेरो चाहना बुझ्नु पर्दैन। तँलाई अलच्छिन तँलाई चाँडै तँलाई बलमाटाभरि जानी यहाँनिर मेरो सारा विदेशबाट त्यत्रो मैले पैसा पठाएँ, महिना महिनामा 40-50 हजार तँलाई मैले पैसा पठाएँ, आफ्नै स्वास्नी भने माया गरेँ छोराछोरी बताएर तैँले कम हेला तुला गरिस् मग्न यहाँ घर आउने बेला ढोकामा तालचा लगाएछ केही पनि छैन तँलाई के गर्ने हो नै तँ चाँडै जाने तैँले मेरो कम खाइस् तेरो चाँडै गइजास् तँलाई चाँडै बलमाटामा धस्यौ त ढोके नि तँलाई मैले जाति विधि माया मान्थेँ तेरा ज तकना जति माया मैले अरू कसैलाई गर्थेँ तर आज मलाई यस्तो गरेँ तेरो खुसीको लागि छोराछोरीको खुसीको लागि तँलाई चाहिँ सन्तुष्ट पार्न लागि म भाइर गएँ पैसा पठाएँ सकि नसकि तक्न चाहिँ खुसी पार्ला छोराछोरीलाई पढाउला लेखाउला राम्रो गराउला भनेर मैले महिना महिना पैसा पठाएर नि यहाँभन्दा के चाहना छ तेरो चाहिँ भनेर मात्रै हुन्छ सबै थोक भने जस्तो हुन्छ गऱ्यौ तिमीले महिनाको 30-40 हजार पैसाले सबै थोक पुग्छ महँगी कति भए बुझ्याछौ अनि विदेशको ठाउँमा अर्का देशमा चाहिँ यहाँभन्दा कति कमाउने 30-40 हजार भन्दा बढी सकि नसकि कमाउ म के चोर नजाउँ ढाट्न जाउँ फटा गरौँ जति कमाउन सकिन्छ त्यति मैले तँ पैसा पठाइदिइरहेको छ त महिना महिनामा पठाइदिइरहेको थिएँ मैले आफूले नखाए नलाई भाइ र अन्त अर्का ऋण नतिरी नतिरी स्वास्नीलाई खुसी पार्छु छोराछोरीलाई चाहिँ राम्रो होला नयाँ कपडा होला त चाहिँ होला भन्न तँ मैले पठाइराखेको छु मसँग पैसा माग्ने मैले त डार्लिङ बाबा पुगेन फेरि पठाउनुहोस् भन्न भन्थेछ त्यो बेला त जहिले पनि मेरै मात्रै कमजोरी देख्ने त हो नि त्यहाँ विदेशमा गएर अरू केटीसँग लागेको चाहिँ कसले देख्ने अर्का देशको कुरा अर्का मुलुक दुनियाँको कुरा के न सुन्छस् कि तैँले चाहिँ मुल्काको कुरा सुनेर चाहिँ अरूका पछि तेरा विरोधीहरू तिनी मेरा शत्रुहरू मेरा जोइलागिया जारहरूका कुरा सुनिस् तँ लग्न आप त तिनीहरूले पहिल्यैबाट कुरा बिगेर राख्यो थाहा थिएन घरमा घरबार छ बालबच्चा छ भनेर कहिले सम्झ्यौ तिमीले किन सम्झिन महिना महिनामा रुपियाँ तँ हाल्दै गएछु फोन पक्ष पक्षमा गरेकै छु यहाँभन्दा अरू क्या गर्ने मैले चाहिँ के गल्ती गरेँ त सबै बालबच्चा स्याहारेर घर स्याहारेर त बसेकै थिएँ त अनि बसिन पैसा मैले पठाएकै थिएँ म यहाँ घर आउने बेला ढोका किन देल हुल्याएन किन कहाँ गएको थिएँ कि त मुलुक दुनियाँसँग किन लागिस् मसँग के को कमी देखिस् र तेरो के मैले पुरा गर्नु त सकिनँ भन् त सधैँ सधैँ बाहिर मात्रै बसिरहने मेरो जवानी यत्तिकै गइरहेको छ घरमा सबै पैसै मात्रै ठुलो कुरा हो बिरामी भएको बेला आराम बिराम परे बेलामा कहीँ जान मन लागेको बेलामा म चाहिँ के गरौँ सधैँभरि बालबच्चा नै हेरेर बसौँ म मेरो चाहिँ जिन्दगी हुँदैन मेरो पर्सनल लाइफ छैन मेरो चाहना छैन पुरानो घरमा कच्ची घरमा तँलाई चाहिँ राख्नुभन्दा पक्की घरमा तँलाई चाहिँ राख्छु राम्रो पक्की घरमा प्लास्टरवाला घरमा राख्छु राम्रा ओर्नी ओछ्याउने बेड बिस्तरा गराइदिन्छु नयाँ कपडा लत्ता फेरिदिन्छु छोराछोरीको भविष्य राम्रो होला भोलि छोराछोरीलाई पढाएर ज्ञानी गराएर अस्ट्रेलिया युरोप पठाउँला दुईजनाले बुढेसकालमा रङ्ग रमाइलो गरौँला भनेको त्यही भएर म यहाँ अर्का देशमा गयाउँ उता ऋण कारीगारी छैन नत्र म अर्का देशमा जान्थेँ तँसँग टाँसेर साँझ बिहान टाँसेर मात्रै खान लाउन पुग्ने थियो र देखिदिनुहोस् घरको आर्थिक अवस्था कस्तो नबुझे कि होस् तैँले तिमीले सबै थोक भने जति गरेको भए चुहिएको छानामा बस्नुपर्ने थिएन देख्छ गाँठो हाललाई पनि माग्न जानुपर्ने थिएन ऋण पत्याउँछ कसैले तिमीले टाइममा पैसा पठायौ मेरो चाहनाहरू कसले बुझ्यो जसले मेरो चाहना बुझ्यो जसले मलाई राम्रोसँग रेखदेख गर्यो उहीसँग गएँ म तिमीलाई के टाउको ए बाबा तेरो र मेरो सम्बन्ध सिन्दुर मैले तँलाई पहिलोपल्ट यही हातले तँलाई चाहिँ मैले सिन्दुर हालेको तँलाई मैले डोलीमा चढाएको तेरो र मेरो पहिलोपल्ट माया पेरे बसेको त राजी खुसीले त म मेरो पहिला आइस मैले तँ राजी खुसीले जोइ गराएँ मेरा घरमा त्यो बेला चाहिँ जातिपति राम्रो भयो विदेश पठाउनु मलाई जानु राम्रो घर गराउँला नयाँ घरको छानो फेराउँला राम्रो खुसी पारौँला भन्ने तैँले मग्न भाइर पठाउने अहिले चाहिँ दुनियाँ नाना भाँती लागेर अर्का नाटासँग लागेर चाहिँ मस्की मस्की हर्ली अनि अहिले मलाई बहाना गराएर चाहिँ टारिन मिल्छ तिमीले ठुलो ठुलो स्वर गर्दैन सत्य बन्दिँदैन तिमीले त्यहाँ जुन केटी राखेको थियौ नि त्यो केटी ल्याएर घरमा राखेर मैले जस्तै दुःख गरेर देखाऊ त तिम्रो बालबच्चा हुर्काइदिएको छु मागेर खानु सक्ने भएको छ मेरो चाहना अनुसार हिँडेँ म तिमीलाई के टाउको दुख्यो मैले को केटी राखेको छु कि अर्का देश्नु मैले देखेको छैन मेरो पर्दा पछाडि छ भन्दै तिमीले चाहिँ जे गर्दा पनि हुने अनि मैले चाहिँ कोही केटा मन पराएँ मलाई रेख्दै गऱ्यो मेरो चाहना बुझ्यो भनेर म उसँग जाँदा तिमीलाई टाउको दुख्यो ए बाबा कस्तो कुरो नबुझेको भने त्यही कारणले गर्दा त आज टार्जिस मैले कोही केटीसँग पनि अर्का देशमा लागेको छैन माथिल्लो घर चन्द्रलाई सोध्या हुन्छ तल्लो घर दिपेन्द्रलाई सोध्या हुन्छ
मुलुक दुनिया तिर्सन महिना महिनामा पैसा पठाइरहेको छु। हाम्रो हाम्रो यो ज्वाइँ पनि प्रेम साइला ज्वाइँ पनि हिँड्छ मैसित चाहिने उहीसँगै काम गर्न आमा छ त्यहीलाई सोध्या हुन्छ कोखेरी लगिन मैले राखेको छु अर्का देशमा कसले पत्याउँछ जे जस्तो भए पनि त मेरो स्वास्थ्य लियोस् मैले तक्न चाहिँ छोराछोरी जर्माऊ दु दुनटा तँबाट त मेरो तेरो मेरो पहिला लभ परे आयो कि होइन माया लाग्यो होइन अहिले पनि जस्तो भए पनि भाइ र रिसा आए पनि मेरा मनमा माया लागेको छ तप्रति तर आज त तारिन मिल्छ मसँग घर आउनु बेला त्यही भयो नि त मायाले पेट भरिँदैन भन्न विदेशबाट तक्न 30-40 हजार रुपियाँ महिनाको पठाएँ कहिले 50 हजार पनि पठाएँ आफूले नखाए नलाए नाङै ढुङ्गै बुने होला जस्तो कपाल गराएन आफूले ननुहाई ननुहाई हो ती दिन छ छ महिना ज्याकेट फेर्दै फेरिन भए पनि मैले यहाँ तक्न पैसा कमाएँ पैसा कमाएर तक्न यहाँ पठाएँ म घर आउने बेला आज तँलाई उहाँ सुटकेस ल्याइन उहाँ तँलाई नयाँ तिलरी मालरी सुनका घर गहन भइ नभए मेरो सञ्चार लगिदिन्छु भने नआउने बेला त आज घर छोडेन ढोका हु लगाएन कसैलाई थाहा थियो नदिन ढोकामा तालचा ठोकिन त मुल्कसँग हर्ने हो अनि यहाँ काठमाडौँ कहाँबाट आइस यो ठाउँमा कहाँ बस्दै यस्तो आइचल के गरिएछ हुनु रिस उठाएँ कहिले मैले मलाई म जस्ता मान्छेलाई सोझा मान्छेलाई छोरी तँलाई चाँडै चिरपटा दाउराले तेरा टाउकामा हान्न भने तँलाई तेरा लोग्नेले साँझ पनि चलाए तँलाई मारोस् बिहान भने तँ मारोस् भूत ल्याओस् खाएन उही ओछ्यान मुतोस् कोसँग लाग्यो तिमीलाई के मतलब तिमी खालि पैसा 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 भन्छौ होइन पैसाकै सिरानी लाऊ पैसाकै बेड बनाऊ अनि सुत तिमी पैसासँगै पैसा यो संसारमा सबभन्दा ठुलो कुरो पैसा रहेछ पैसा भयो भने अनि खुसी मिल्छ सन्तुष्टि मिल्छ पैसा नभए केही आउँछ त्यही लागि विदेश पैसासँग जिन्दगी बिताऊ मलाई तिमीसँग बस्नु छैन भने सुनेनौ ए बाबा तँलाई मैले पहिलोपल्ट सिन्दुर हाल्ने यही औँलाले सिन्दुर हाल्ने कि यो औँठो काट्न फाल्दा त यो औँठो टोकिन खा ए भगवान् सिन्दुर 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 सिन्दुरमा राखेको छ के मैले तँलाई मेरो स्वास्नी बनाएन राखेकै छु मा माइती मानेकै छु तँलाई अलिकति पनि लाज सरम लागेन माइतीहरूको लाज लागेन त्यत्रो बाजा बजाएर तँ झ्याम झ्याम बिहा गरिन हो माइत लगाएको त्यत्रो बाबामाको गाउँघरमा लाज सरम छैन तँ अलिकति धर्म भन्ने छैन म जस्ता सोझा मान्छेलाई म जस्ता सोझा मान्छेलाई दुनियाँ बहाना गरेर चाहिँ छोरिएर त अर्का नाथासँग सहरियासँग मोटरसाइकलमा बुवाइँ बुवाइँ गर्दै उडिएछ होइन तँ ती खुसी छ होइन जान्छु त तिमीले त्यो गर्न सकेनौ जसले गर्न सके त्यहीसँग गए म त तँलाई खुसी पार्छु तँलाई एउटा पक्की घर गराउँला नयाँ कपडा हालिदिउँला तँलाई चाहिँ तिलरी मारी सुन गरगनाले लगाउलेस् राम्रो गराउलेस् अरूभन्दा राम्री स्वास्नी गराउँला दिदी बहिनी छेउती राम्रो गराउँला भन्न म भाइर आउँ नत्र हल्लो किलो गर्दाऊ गाउँमै बस्दाऊ तैसँग बस्दाऊ यस्तो हुन्छ बाबे किन मलाई भाइर जानुहोस् जानुहोस् बाबा बाहिर गइसियो किन भनेको तैँले त्यो बेला हाँ मेरो सारा जग्गा चाहिँ जस्तो जस्तो पार्ने म आज तेरो तेरो मायाले गर्दाखेरि म आज विरक्तेर कहाँ कहाँ हिँड्दिनँ म कति बौला भएँ म आज कति पागल भएँ बेसी नाटक नगर नाटक होइन यथार्थ हो सोध गाउँमा गएर मुलुक दुनियाँलाई सोध माइततिर जान्नेस् सासू आमाले कति रुनुहुन्छ सासू ससुरा कति रुनुहुन्छ दिदी बहिनी अलिकति मान मर्दैन कि छैन तँलाई म जस्ता सोझा लोग्ने पाएर तैँले मलाई मेरो सम्पत्ति पनि लगिस् मेरो जग्गा जमिन पनि लगिस् अरू लोग्ने जस्तो भए चौकीमा हाल्ने थियो म त तँलाई जे जस्तो भए पनि तँलाई बाँचोस् म दुःखीमा भए पनि तर तेरो खुसी हेर्न चाहने मान्छे हौ अझै राम्रो हुँदै जाओस् तेरो फल्दै फुल्दै जाओस् तँलाई म त मोटरसाइकलमै सुतेस् त्यसैसँग जिन्दगीभरि लागेस् तैँले आज मलाई धुरधुरी रुवाइस् तँलाई पाप लाग्ला कुनै दिन चाहिँ छोराछोरीको पनि आँसु लाग्ला तँलाई मेरो ढोका आज बन्द गरे भने तैँले दुनियाँ मान्छेसँग दुनियाँ नाटासँग यहाँ पनि कहिले को केटासँग लागिस् गरे चार दिन अर्का केटासँग चार दिन माथि लगेर चन्द्रसँग लागे थिएस गरे कहिले बलरामसँग लागे थिएस गरे कहाँ कहाँबाट मेसेन्जरबाट कुरा गर्थिस् गरे फोनबाट कहिले डम्बरसँग लागे थिएस गरे कहिले जनकहरूसँग लागे थिएस मुलुक दुनियाँसँग लागेस् त तेरो केही भर छ मेरो सबै बायोडाटा निकालेर छौ नि आफू चाहिँ कहिले भन्दैनौ मैले कोसँग लागेको छ मैले यहाँ मेरो तँलाई बिहा गर्ने बेला बागेश्वरी मन्दिरमा लगिन बिहा गरे बेलाको यहाँ जनाइ यहाँ लगाएको छु म बिहान जनाइ पूजा गर्ने मान्छे कोही आइमाईसँग म लागिनँ आफूसँग त जिन्दगी राम्रोसँग बिताउन दिएनौ दिएनौ अर्को भनेको घर पनि बिगार्न खोज्छौ तिमी बाटोमा हिँडिरहेको मान्छेलाई यहाँ बोलाएर तिमीले गर्न खोजेको के होइन त मेरो श्रीमती तँलाई मैले यही हातले तँलाई मैले बिहा गरेन तँलाई मैले त के गर्ने हो र यसलाई त खै म जस्तो मान्छेलाई पुलिस चौकीमा मलाई त नर्क लगिसकिस् त मेरो त सबै सकिसक्यो अब कहाँ लाग्छस् लैजा अनि मेरो माया ममता यत्रो तरमा 10-12 वर्ष सकेको सकियो अब समाप्त भयो इतिहास
सक्यो त सक्यो त अब यति काटेर त भइसकेपछि तपाईँसँग बस्छु भन्ने लाग्छ. कतिसम्मको निष्ठुरी मान्छे कतिसम्मको ढुङ्गाको मन, म त मान्छे नहुने होला भने त ढुङ्गा मुटु भ्याए मान्छे र जेस खुर्का जाने आफ्नै बाटो. त्यो विदेशमा जोसँग बस्नु भएको थियो नि त्यहीसँग बस्ने कहाँबाट विदेशमा बसेका थिए, क्या कोसँग विदेश बसेमा थिए. तैँले मग्न बिहा गर्ने बेला माइतबाट गाउँ गाउँबाट जोड्या चिनु यही टोपी हो, ल तेरो टोपी तैला अबदेखि म तसँग लाइन जा जता मर्छ मर्छ जाऊ जाऊ आफ्नो बाटो जाऊ फर्केर फेरि मलाई गर्न आउने होइन.